नमस्कार दर्शकबिन, यह टेलिभिजन को प्रस्तुति एजुकेशनल टॉक में यहाँहरुलाई म अरुणा श्रेष्ठ हृदयदेखि नै स्वागत गर्न चाहन्छु। वेल, यहाँहरुलाई थाहा नै छ हामी एजुकेशनल टॉक में विभिन्न एजुकेशन सँग आबद्ध रहनु भएका व्यक्तित्वहरुलाई सम्मान निम्ताउने गर्दछौं। सो यस आज पनि हामीले एकदमै स्पेशल गेस्टलाई इन्भाइट गरेको छौं। आज न्यू इयरको फर्स्ट एपिसोड हामीले यहाँहरुलाई टेलिभिजन सेट मार्फत देखाइरहेका छौं र आज हामीले गेस्ट पनि त्यसै स्पेशल बोलाएका छौं। र हामीसँग आज हुनुहुन्छ दीक्षालय स्कुलका भाइस प्रिन्सिपल दुर्गा सर। र आउनुहोस्, मैले भन्दा पनि अवश्य पनि उहाँहरूले आफ्नो इन्ट्रोडक्सन चाहिँ एकदमै राम्रो दिनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? एकदम। मैले अघि नै भनिहालेँ हाम्रो भ्युवर्सहरूलाई, होइन, मैले भन्दा पनि अवश्य पनि हजुरले आफ्नो इन्ट्रोडक्सन चाहिँ राम्रो दिनुहुन्छ भनेर। सो हजुरको इन्ट्रोडक्सन एकचोटि दिनुहोस् न। नमस्कार, मेरो नाम दुर्गा प्रसाद दाह, दीक्षालय नेपाल फाउन्डेसन को भाइस प्रिन्सिपल, र यस संस्थामा चाहिँ म विगत दुई वर्ष, 2.5 वर्षदेखि आबद्ध छु। र विगत 16 वर्षदेखि चाहिँ विभिन्न शैक्षिक संस्थाहरूमा आबद्ध रहेर काम गरिरहेको। भनौँ न, दीक्षालय स्कुल भने मैले हजुरलाई, जस्तै हजुरको चाहिँ नेपाल फाउन्डेसन, दीक्षालय नेपाल फाउन्डेसन, किनकि हामीले भन्दाखेरि चाहिँ स्कुल भन्दाखेरि नै बुझ्छौँ प्रायः, यसो त्यही भएर मैले स्कुल नै भने, होइन। सो जस्तै यो नेपाल फाउन्डेसन राख्नुको कारण चाहिँ के हो हजुरले? हामीले चाहिँ कस्तो भने, कुनै पनि संस्था एक हिसाबमा त्यसले हाइट लिइसकेपछि त्यसको चेन अर्गनाइजेसन मा जानुपर्छ, र मल्टिपल चेनमा जाँदा, मल्टिपल अर्गनाइजेसनमा जाँदा चाहिँ फाउन्डेसन भन्ने वर्डले सपोर्ट गर्ने भएको भएर हामीले त्यो हिसाबले चाहिँ दीक्षालय नेपाल फाउन्डेसन राखेको हो। जस्तै दीक्षालय भन्ने अहिले हामीसँग जुन मदर अर्गनाइजेसन, यसको सक्सेस भइसकेपछि हामीले यसलाई अझै एक्सपान्सन गर्दा के गर्ने त भन्दा, यसको चेन स्कुलिङको कन्सेप्टले चाहिँ हामीले फाउन्डेसन भन्ने वर्ड राखेको हो। हजुर, जस्तै दीक्षालय स्कुल, जस्तै भनौँ न, स्कुल नै भनौँ, होइन, हजुरको फाउन्डेसनलाई मैले स्कुलमै परिणत गरिदिएँ। सो अब भनौँ न, कति वर्ष भयो यहाँले सञ्चालन गर्नुभएको, के छ, कस्तो चाहिँ सिचुएसनमा चाहिँ तपाईँले स्टार्टिङ गर्नुभएको थियो र अहिले कस्तो भइरहेको छ? हामी चाहिँ प्ले ग्रुपदेखि कक्षा 10 सञ्चालन गर्ने सेकेन्डरी स्कुल हौँ। र स्कुलको बारेमा कुरा गर्दा, यो 17 वर्ष पुरानो विद्यालय हो, तर नयाँ टिम, नयाँ म्यानेजमेन्ट लिएर दीक्षालय नामबाट सुरु गरेको चाहिँ यो अहिले हाम्रो 3rd वर्ष हो। र हामीले चाहिँ आएपछि सबै कुराहरू पुरै अपसाइड डाउन नै गरेका छौँ। स्कुलको प्रोग्रामदेखि लिएर स्कुलको टिचिङ फ्याकल्टी, स्कुलको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अनि टिचर्स डेभलपमेन्ट भनेको स्कुललाई राम्रो बनाउने जुन सफ्टवेयर पार्ट भन्छ नि, डेली क्लासरुममा जाने टिचर्सहरूलाई डेभलपमेन्ट गराउने, त्यसको लागि उहाँहरूलाई कन्टिन्युस ट्रेनिङ्समा हाल्ने देखि लिएर जति पनि छ नि, स्कुललाई चाहिँ ओभरअल होलिस्टिक डेभलपमेन्टको लागि चाहिने काममा चाहिँ हामीले सबै रिस्ट्रक्चर गरेका छौँ। हाम्रो जुन स्कुलको संरचनादेखि लिएर बाहिर देखिने संरचना र भित्री संरचनाहरू सम्पूर्ण रूपमा चेन्ज गरेर नयाँ म्यानेजमेन्टले सुरु गरेको चाहिँ हाम्रो 2rd वर्ष पुरा भएर अहिले 3rd वर्ष हो दीक्षालयको नामबाट सुरु भएको चाहिँ। हजुर, जस्तै अब भनौँ न, दीक्षालयमा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ हजुरहरू, होइन, भन्नु कतिजनाले चाहिँ सञ्चालन गर्नुभएको छ दीक्षालय स्कुल? हामी लगभग 7 छौँ फाउन्डर मेम्बर्सहरू। कर्मचारीको हकमा 60-70 कर्मचारीहरू हुनुहुन्छ। विद्यार्थीहरू हामीसँग 650 लगभग हुनुहुन्छ। हजुर, जस्तै अब भन्नु, एज अ हजुर आफै भाइस प्रिन्सिपल हुनुहुन्छ, होइन, हजुरको एजुकेसनको ब्याकग्राउन्डमा अलिकति भनिदिनुहोस् न त। मैले चाहिँ मेरो स्कुल एजुकेसन चाहिँ कम्प्लिटली धरानबाट पुरा गरेको हो, र प्लस टू ब्याचलरसम्मको अध्ययन पनि त्यहीँबाट सम्पन्न गरेँ, र 2064 सालमा मैले मास्टर्स त्रिभुवन युनिभर्सिटी, एन्ड आई हेभ अल्सो गट एन इन्टरनेसनल डिग्री फ्रम युनिभर्सिटी अफ अप्लाइड रिसर्च एन्ड डेभलपमेन्ट, UK, एन्ड करेन्टली आई एम प्रिपेरिङ फर माई PhD इन एडुकेसनल लिडरसिप। शिक्षा क्षेत्रमै अब होमिएको पनि लगभग 15 वर्ष पुरा भएर 16 वर्ष लागिसक्यो, र अब लगभग उमेरले पनि नियरली 40 लाग्न पुग्न लाग्दा चाहिँ अब चाहिँ PhD गर्नुपर्छ, इट्स गोइङ टु बी लेट अदरवाइज। आफ्नो ड्रिम पनि एउटा थियो PhD लिनै पर्छ भन्ने, त्यही भएर अहिले चाहिँ म त्यसमा तयारीमा छु। हजुर, एउटा सानो क्वेसन मैले हजुरको एजुकेसनमै जोडेँ, होइन, सो हजुरले युकेमा चाहिँ मास्टर्स गर्नुभयो भन्नुभयो, होइन, सो युकेमा मास्टर्स गर्दाखेरि चाहिँ हजुरले जुन अहिले नेपालमा हजुरले अहिले पढाइरहनु भएको छ, होइन, सो कस्तो डिफ्रेन्ट हुँदो रहेछ एजुकेसन सेक्टर्समा, बाहिर कस्तो छ र नेपालमा कस्तो छ, कतिको चेन्जहरू गर्नुपर्ने छ नेपालमा, के लाग्छ? जस्तै ओभरअल हजुरको इन्टरनेसनल डिग्रिजहरू, इभन इन केस अफ युके दे हेभ गट 3 इयर्स बाद ब्याचलर्स
मास्टर्स को केस में इवन स्कूल लेवल में दे मेनली फोकस पर पीबीएल प्रोजेक्ट बेस्ड लर्निंग भाई अर्को एलटीडब्ल्यू मेथड लेक्चर वर्कशप फलोड बाई ट्यूटोरियल एंड प्रैक्टिकल क्लासेस प्रोजेक्ट क्लासेस यो हुन्छ त्यहाँको पठन पाठनमा इवन स्कूल लेवलदेखि हायर एजुकेशन लेवलमा पनि र नेपालको केसमा चाहिँ जुन कुरा एकदमै पुअर छ भन्नुपर्छ र अहिले काठमाडौँमा अथवा नेपालमै पनि स्कूल एजुकेशनकोमा कुरा गर्दा चाहिँ प्रोग्रेसिभ मोडका स्कुल्सहरूले चाहिँ पीबीएल पीबीएल प्रोजेक्ट बेस्ड लर्निङ प्र्याक्टिकल बेस्ड लर्निङ भनेर उहाँहरूले धेरै फोकस गराउन थाल्नु भएको छ त्यो राम्रो कुरा हो तर अझै पनि त्यसमा गर्नुपर्ने कामहरू धेरै नै बाँकी छ एउटा क्लासरूममा प्रोजेक्टर झुन्ड्याएको भरमा सिसी क्यामेरा राखेको भरमा होइन र इन्टरनेट एक्सेस दिएको भरमा चाहिँ एउटा आइटी स्कुल हामी चाहिँ आइटीमा हामीले धेरै काम गरेका छौँ भन्ने हामी चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ हामीले फोस्टर गरेका छौँ भनेर भन्ने पनि धेरै हुनुहुन्छ तर रियालिटीमा रियल ग्राउन्डमा काम गर्ने धेरै नै कम संस्थाहरू हुनुहुन्छ र त्यसमा अहिले चाहिँ अलिकति यो कोरोनाको कारणले गर्दा पनि आम मानिसहरू पनि धेरै सकारात्मक भएको र स्कुलहरूले अब चाहिँ त्यसमा टार्गेट गर्नुपर्छ भन्ने चाहिँ मानसिकता विकास भएको छ र हामी दीक्षालयमा चाहिँ हामीले के गरेको छौँ भन्दा हामीले भनाइमा मात्रै होइन हामीले गराइमा पनि ठ्याक्कै त्यही गरेको छौँ हाम्रो प्रोजेक्ट बेस्ड लर्निङ एक्टिभिटी बेस्ड लर्निङ र हाम्रो मेन फोकस भनेको 21st Century लर्निङ भन्छन् जसमा तपाईँको सिजहरू आउँछ क्रिटिकल थिङ्किङ कोलाबोरेसन कम्युनिकेसन होइन तपाईँको रेसिलियन्स एडाप्टेबिलिटी फ्लेक्सिबिलिटी यस्तो कुराहरू जस्तै ग्रुप वर्कमा काम गर्ने कुराहरू नै अहिलेको निड हो जसले गर्दा अपकमिङ वर्क फोर्स वी आर क्रिएटिङ द वर्क फोर्स फर अपकमिङ 30s 40s किनभने अहिलेको स्कुले बालबालिकाहरू भनेको अब जबमा जाने भनेको 30s अर्ली 30s त्यसमा पनि लेट 20s भनेको अबको 5-10 वर्षपछि एउटा मास्टर्स ब्याचलर्स सकिएर जुन जब मार्केटमा जाँदा कस्तो खालको स्कुल एडुकेसन हुनुपर्छ जुन स्कुलमा तपाईँको फिल्मिङको कन्सेप्ट होस् जुन स्कुलमा बच्चाले फोटोग्राफीको कन्सेप्ट पाओस् जुन स्कुलमा बच्चाले तपाईँको आइटीमा चाहिँ एकदमै राम्रो स्किल जेनेरेट गर्ने खालको वातावरण पाओस् जुन स्कुलमा चाहिँ बच्चाले ओभरअल जुन कुरामा बच्चाको चासो छ जुन कुरामा बच्चाको इन्ट्रेस्ट छ त्यो कुरा चाहिँ फोस्टर हुने वातावरण पाओस् यदि सिङ्गिङमा राम्रो हुनुहुन्छ भने बच्चाले चाहिँ स्कुल लेभलमै नेसनल टेलिभिजन लगायतको नेसनल स्केलको टेलिभिजनहरूमा गएर आफ्नो प्रस्तुति दिने खालको वातावरण स्कुलले दियोस् तपाईँको रियालिटी सोजहरू त्यस्तो खालको सिङ्गिङ रियालिटी सोजहरूमा गएर आफूलाई उभ्याएर मेडलै नजिते पनि एउटा दावेदार कम्पिटेन्टको रूपमा त्यहाँ गएर उभिन सकोस् त्यस्तो खालको वातावरण स्कुलले दियोस् जो बच्चा आर्टमा यता तपाईँको आर्ट एन्ड क्राफ्ट त्यो खालको एक्सपोजर स्कुल लेभलमै पाओस् कि ताकि उहाँहरूले म के गर्न सक्छु फ्युचरमा भन्ने कुरा चाहिँ बच्चाले चिनेर भोलि जाँदाखेरि त्यसैमा करियर डेभलपमेन्टकोमा चाहिँ त्यसले स्कुल एडुकेसनले चाहिँ प्लस पोइन्ट हुनुपर्छ दीक्षालय क्यान बी कल्ड डिजिटल स्कुल एन्ड आइटी बेस्ड स्कुल जहाँ चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ हुन्छ अघि मैले भनेको युकेको एडुकेसन सिस्टममा भएको एलटिडब्ल्यू मेथड भने नि लेक्चर वर्कसप ट्युटोरियल्स हामीले चाहिँ त्यो लेक्चर भन्ने कुरा नै हामीसँग डाइरेक्ट टिचर गएर क्लासरूममा गएर गर्ने ट्रेडिसनल लेक्चरिङलाई चाहिँ हामीले टोटली अपसाइड डाउन गरेको छौँ वी डोन्ट ह्याभ अ ट्रेडिसनल लाइक लेक्चरिङ मेथड इन द क्लासरुम हाम्रो अलिकति डिफ्रेन्ट के छ भने टिचरले पहिल्यै लेक्चर्सहरू चाहिँ इन्टरेक्टिभ स्लाइड्समा कन्भर्ट गरेर रेकर्डिङ्स गरेर बच्चालाई पठाउनुहुन्छ अ विक बिफोर द टपिक स्टार्ट्स अनि एक्टिभिटिजहरू अ विक बिफोर द रियल टपिक स्टार्ट्स पठाउनुहुन्छ र क्लासमा आउँदा चाहिँ डे वानमा के एक्टिभिटिज गर्ने डे टूमा के एक्टिभिटिज गर्ने डे थ्रीमा के एक्टिभिटिज गर्ने फलोड बाई फिल्ड भिजिट लास्टमा सबै कुरा सकि एक्टिभिटिजहरू सकिएपछि फिल्ड भिजिट हुन्छ र हाम्रो एउटा च्याप्टर सकिन्छ यो खालको लर्निङ जुन ट्रेडिसनल मेथड अफ टिचिङ लर्निङलाई चाहिँ हामीले टोटली अपसाइड डाउन गरेका छौँ हजुर भनेपछि अहिले जुन भन्न कोभिडले गर्दाखेरि चाहिँ अब हजुरको सबै भर्चुअल रूपमा नै गर्नुपर्ने भइरहेको छ होइन सो यो जुन हजुरले भन्नुभयो अघि न जस्तै हामीले च्याप्टर चाहिँ यसरी चाहिँ क्लोज गर्छौँ भनेर सो यसरी त सम्भव छैन होला नि त यो कोरोनाले गर्दा होइन अहिले कोरोनामा त हजुरको फिजिकल्ली मात्रै स्टुडेन्ट प्रेजेन्ट नहुने हो होइन वाट्स द डिफरेन्स भन्दा जस्तै फर्स्ट वर्ल्डमा कोरोना आए पनि त्यहाँको स्कुलहरूमा त्यत्रो पठन पाठनमा कुनै पनि ह्याम्पर गरेन नि किन गरेन भन्दा स्टुडेन्ट्स टिचर्स दे वर मच मोर फ्यामिलियर विथ द अनलाइन प्लेटफर्म्स
जुन त हजुरको भर्चुअल कन्फ्रेन्सिङ होइन भिडियो कन्फ्रेन्सिङ टुल्सहरू लगायत एप्लिकेसन्सहरू क्यानभा फ्लिपग्रेड लगायत जति पनि धेरै काहुत होइन हजुरको क्विजलेट यस्ता खालका जति पनि एप्लिकेसन्सहरू जुन एडुकेसनलाई फोस्टर गर्न प्रमोसन गर्नका लागि बनिएका छन् त्यसमा उहाँहरू एकदमै अभ्यस्त हुनुहुन्थ्यो जसले गर्दा उहाँहरूको पठन पाठनमा केही पनि ह्याम्पर गरेन उहाँहरू के गर्नुहुन्थ्यो भन्दा 50% मोर देन 50% दे वर अनलाइन इभन वेन दे ह्याड अ फिजिकल स्कुलिङ बिफोर कोभिड आइएम टकिङ अबाउट द्याट अब हामी कहाँ के भयो भन्दा एकैचोटि यो लादिएको विषय भयो जसले गर्दा धेरै स्कुलहरूले स्ट्रगल गर्नुभयो अनलाइन क्लासरुमलाई व्यवस्थित गर्न टिचरलाई त्यो जुम भन्ने के हो भन्ने बुझाउनै टाइम लाग्यो तर हामीसँग चाहिँ त्यो खालको समस्या एकदमै कम भयो किनभने हामीले बिगिनिङबाटै दीक्षालय जब टिम स्कुल स्पिरिटका साथ अगाडि आयो दीक्षालय स्कुल हामीले हाम्रो पहिलो प्रायोरिटी नै आइटीलाई राखेर काम गऱ्यौँ र हाम्रा टिचरहरूलाई आइटी फ्रेन्डली बनायौँ हामीसँग 1:1 ल्यापटप इनिसिएटिभ छ टिचरसँग कम्पलसरी ल्यापटप हुनुपर्छ स्टुडेन्टसँग कम्पलसरी ल्यापटप हुनुपर्छ हामीले त प्यारेन्टिङ हजुरको बुट क्याम्प्सहरू गर्छौँ प्यारेन्टिङ एडुकेसन गर्छौँ उहाँलाई सुरुमै हामी बोलाउँछौँ र हामी हाम्रा केही अनिवार्य शर्तहरू छन् भर्ना गर्दै हामी यो कुरा राख्छौँ हजुरलाई हाम्रो स्कुलमा भर्ना गर्न हजुरको बच्चासँग अनिवार्य ल्यापटप हुनुपर्छ हजुरको घरमा अनिवार्य इन्टरनेट हुनुपर्छ र हामीले उहाँहरूलाई त्यति मात्रै गराउँदैनौँ कि टाइम टु टाइम प्यारेन्टिङ सेसन गराउँछौँ र हामी कसरी पढाइराखेका छौँ हाम्रो क्लासरुममा के हुन्छ र हजुरहरूले पनि घरमा जुन प्यारेन्ट्सको स्ट्रेन्थलाई युज गर्ने भन्छ नि हामी कहाँ चाहिँ के छ भने प्यारेन्टलाई त्यति धेरै महत्त्व दिँदैन वर्षमा एकचोटि प्यारेन्ट्स डे गर्ने होइन अनि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ यस्तो खालको गऱ्यौँ भन्ने ठुलो ठुलो कुराहरू त्यहाँ प्यारेन्ट्स डेमा हुन्छन् हामी चाहिँ प्यारेन्ट्सको जुन पावरलाई पनि एकदम हार्नेसिङ द पावर अफ प्यारेन्ट्स भन्छौँ नि प्यारेन्ट्सलाई पनि हामी बारम्बार झकझकाइरहन्छौँ उहाँहरूलाई बच्चालाई घरमा ताकि उहाँहरूले धेरै नै के गर्न सक्नुहोस् बच्चालाई फेसिलिटेट गर्न सक्नुहोस् टिचरले मात्रै पढाइदिएर हुँदैन बच्चाले मात्रै पनि इनिसिएटिभ लिएर हुँदैन प्यारेन्ट्सले पनि इक्वल्ली रोल प्ले गर्नुपर्छ बच्चाको डेभलपमेन्टको लागि होइन जस्तै दीक्षालय स्कुल भनौँ होइन हाम्रो अहिले आइटी बेस्ट स्कुल नै छ जसरी यो अहिले नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि आइटी बेस्ट स्कुललाई चाहिँ जस्तै आइटीको कतिको स्कोप छ कस्तो लाग्छ यहाँलाई स्कोप चाहिँ स्कुल एडुकेसनमा र आइटी भने चाहिँ अझ किन पनि जरुरी छ भन्दा हामीले खाने हरेक गाँसमा अब आइटी छ होइन जस्तै हजुरले अहिले हामी यहाँ कुरा गरिरहेका छौँ यहाँ प्रयोग भएका यी प्रप्सहरू हामीले युज गरेका टुल्सहरू क्यामेरा लगायत जति पनि कुराहरू छन् यो सबै कुरा आइटी हो अब आइटी नभए कुनै पनि सेक्टर चल्दैन र अहिले यो कोरोनाले एउटा मोस्ट ब्युटिफुल आस्पेक्ट अफ कोभिड चाहिँ के छ भने मानिसहरूमा अब आइटीलाई हेर्ने जुन दृष्टिकोण छ नि घरमा बच्चालाई ल्यापटप हामीले पहिला ल्यापटप दिनुपर्छ भन्दा होइन ल्यापटप दियो भने बच्चा फेसबुक धेरै चलाउँछन् गेम धेरै खेल्नुहुन्छ बच्चाहरू चाहिँ एकअर्कासँग च्याटमा अनेसेसरी कुराहरूमा चाहिँ बच्चा धेरै इन्भल्भ हुनुहुन्छ जसले गर्दा बच्चा बिग्रिन्छन् तपाईँहरूले बच्चा बिगार्न खोज्नुभयो भन्ने खालको कन्सेप्ट थियो भने अहिले कोरोनाले के भएको छ भने यो त नभई नहुने कुरा रहेछ झोला बोकेर स्कुल कलेज जानै पर्छ भन्ने जरुरी रहेनछ घर बसेर पनि पठन पाठन सम्भव हुँदो रहेछ भन्ने कुराको कन्सेप्ट डेभलप भएको छ र अब हरेक कुराहरू स्मार्ट हुँदैछन् अहिले हजुरको सपिङदेखि लिएर ब्याङ्किङदेखि लिएर अब एडुकेसनमा पनि हामीले गर्न खोजेको अहिले नेपालमा जस्तै द स्कुल टिचर भन्ने एउटा एप सुन्नुभएको होला जो म पहिला जुन कलेजमा थिएँ आबद्ध थिएँ उहाँहरूले सञ्चालन गर्नुभएको एसिया पेसिफिकमै एकदमै सक्सेसफुल एप्लिकेसन्स डेभलप गर्नुभएको छ भनेको अब आइटी चाहिँ यसरी स्कुलको एडुकेसन पनि आइटीमा गइ नै सक्यो यो कोरोनाको कारणले गर्दा भनेपछि वी आर इन द राइट पोजिसन जतिखेर हामीले आइटीको कुरा गऱ्यौँ त्यतिखेर मान्छेले धेरै यसलाई पोजिटिभ लिनु भएको थिएन र अब त हरेक क्षेत्र आइटीमा नगए सुखै छैन तपाईँको अटोमेसनको कुरा आइसक्यो गाडी कुदाउन अब ड्राइभर चाहिँदैन प्लेनहरू त अटो पाइलोटिङ त आएको एक दशक भइसक्यो तपाईँले सबै कुरा सेटिङ गर्नुहोस् प्लेन टेक अफ हुन्छ टेक अन हुन्छ माथि गएपछि टेलले आफै सबै कुरा डिरेक्सन लिन्छ अल यु नीड टु डु इज प्रेस सम बटन्स ओन्ली अटो पाइलोटिङ आइसक्यो भनेपछि तपाईँको अटोमेसन इन्डस्ट्रिजहरूमा हेर्नुहोस् त अब सबै कुरा सेटअप भएर के हुन्छ इट्स आइटी यु सी इभन भेरी डिफिकल्ट अपरेसन्स अहिले कति सजिलो भएको छ नि एकदम डिफिकल्ट अपरेसन्सहरू बिकज देयर इज आइटी कि हरेक सेक्टरमा आइटी छ भनेपछि यसको स्कोपको त यति वाइड स्कोप छ कि हेर्नुहोस् अहिलेको हाम्रो स्कुल एडुकेसनमा यो कुरा दिन नसक्नु भनेको हामी कहाँ भएको के छ थाहा छ हजुरलाई हाम्रा विद्यार्थीहरू जब यहाँबाट पढ्न युके युएसए जानुहुन्छ नि दुई तिन महिना चार महिना उहाँहरू हराउनुहुन्छ
किन हराउनुहुन्छ भन्दा त्यहाँको सिस्टममा उहाँहरूलाई कन्भर्ट हुन नै समय लाग्छ। गुगल क्लासरूमै के हो सुनेको छैन, यो हजुरको भिडियो कन्फरेन्सिङ टुल्सहरू के हो सुनेको छैन, अनलाइन प्लेटफर्म्सहरू युज कसरी गर्ने, एप्लिकेसन्सहरू कसरी युज गर्ने त्यो जानेको छैन, त्यो सिक्नलाई नै त्यहीँ हराउनुहुन्छ दुई चार महिना विद्यार्थी। अनि त्यसपछि मात्रै हो समुद्रको छेउमा गएको फोटो आउने, होइन महँगो रेस्टुरेन्टमा कतै गएर खाएको फोटो आउने, ठुलो अग्लो बिल्डिङको अगाडि गएर खिचेको फोटो फेसबुकमा देखिने, त्यसपछि मात्रै हो त्यो दुई चार महिना उहाँ कहाँ हराउनुहुन्छ भन्दा त्यो सिस्टम बुझ्न रुमलिनुहुन्छ। त्यही सिस्टम बुझाउन हामीले स्कुल एडुकेसनमा किन काम नगर्ने, ताकि भोलि हायर एडुकेसनको लागि बाहिर जानै नपरोस्, हाम्रा युनिभर्सिटी कलेजहरू पनि त्यो रूपमा डेभलप हुन् भन्ने हाम्रो छ। हजुर, जस्तै एउटा क्वेसन मैले यहाँ जोड्न चाहेँ, होइन हजुरले ठ्याक्कै विदेशको कुरा गर्नुभयो, अहिले चाहिँ यो प्लस टू दियो, एक्जाम दियो, पास भयो, तपाईँको अब विदेश नै जाने, विदेशमा पढ्नलाई भन्ने जुन कुराहरू छ, त्यो कि नेपालमा एजुकेसन राम्रो नभएकोले गर्दाखेरि विदेश दिनुहुन्छ कि विद्यार्थीहरू के छ अहिले चाहिँ यो विदेशी नै भनेको धेरै फ्याक्टर्सहरू छ यसमा, एउटा फ्यासनको रूपमा पनि डेभलप भएको छ, र नेपालमा हुनसक्छ हाम्रा जुन स्कुल कलेजबाट प्रड्युस भएका जेनेरेसनहरूले यहाँ फ्युचर नदेख्ने, र नेपालको जुन जब मार्केट छ नि त्यो जब मार्केट चाहिँ धेरै एक्सपान्सन नभइसकेको, ल्याक अफ अपर्च्युनिटी, ल्याक अफ उहाँहरूको स्किलको चाहिँ यहाँ राम्रो भ्यालु नदेखेर पनि धेरै युवाहरू चाहिँ बाहिरिनु भएको छ। अब यो त प्राइभेट सेक्टरले जहाँसम्म लाग्छ धेरै प्रयास गरेको छ क्वालिटी एजुकेसन दिन, जसले गर्दा र अझै गर्नुपर्ने काम धेरै छ, ताकि यहाँका विद्यार्थीहरूलाई राम्रो एडुकेसन, अघि मैले भनेको जस्तो प्र्याक्टिकल बेस्ड, प्रोजेक्ट बेस्ड र रियल 21st सेन्चुरीमा अहिले चाहिने शिक्षा कस्तो हो त, त्यो खालको शिक्षा नेपालमा, गुणस्तरीय शिक्षा नेपालमा प्रदान गर्न सकियो भने एक त धेरै अहिले स्कुल कलेज पढ्ने, सरी कलेज लेभलका बच्चाहरू बाहिर जानबाट रोकिनुहुन्छ, उहाँले रोक्न सक्नु पऱ्यो एक चाहिँ, र रोकिसकेपछि पनि ल मैले त पढाइ त अध्ययन गरिसकेँ, मैले भोलि काम गर्न जाँदाखेरि म मेरो जबको ग्यारेन्टी छ कि छैन, मेरो सर्भिस सेक्टर कतिको एक्सपान्सन भइरहेछ भन्ने कुराको चाहिँ अब नेपाल सरकारबाट पनि यसलाई अलि निकै गम्भीर रूपमा लिनुपर्छ। ठुलो पैसा ऋण गरेर लगानी गरेर हाम्रो नेपालको अर्थतन्त्रमा चाहिँ एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ रकम चाहिँ बाहिर गइरहेको छ, बाहिरका युनिभर्सिटीहरूमा गइरहेछ। त्यही कुरालाई रोक्नका लागि अबका हाम्रा युनिभर्सिटी कलेजहरूले त्यसरी काम गर्नुपर्छ जस्तो। हजुर, जस्तै एजुकेसन सेक्टर्समा अहिले जुन वेमा गइरहनु भएको छ एजुकेसन सेक्टर्सहरू, होइन, सो त्यो वे चाहिँ अहिलेको 21st सेन्चुरीको लागि ठिक छ जस्तो लाग्छ यहाँलाई? अहिले चाहिँ अब हामी दीक्षालयमा चाहिँ हामीले अघि पनि मैले भने सुरुवातबाटै हामीले गर्न खोजेको चाहिँ किन आइटी किन आइटी बेस्ड स्कुल हो भनेर हामीले आइटीलाई दीक्षालयले किन प्रमोट गरेको भन्दा, स्कुल एडुकेसनमा त्यो भयो र भने मात्रै के हुन्छ भन्दा त्यसले चाहिँ रेडिनेस फर द कलेज युनिभर्सिटी, भोलि हाम्रो बच्चाहरूलाई जहाँसुकै संसारको जुनसुकै कलेज युनिभर्सिटीमा जाँदा पनि त्यहाँको सिस्टम एडप्ट गर्न, त्यहाँको सिस्टममा छिर्न एउटा ल्याडरको काम गरोस् भन्ने हो। र नेपालमा पनि स्कुल कलेज लेभलमा कामहरू धेरै हुनुपर्नेछ, धेरै बाँकी नै छ अझै पनि जस्तो लाग्छ, तर अहिले आएर चाहिँ हुँदै नभएको चाहिँ होइन, होइन टेक्नोलोजीमा उहाँहरूले काम गर्नुभएको छ, आइटीका पनि राम्रा राम्रा कलेजहरू छन्, अन्य कलेजहरूले पनि आइटीलाई प्रमोसन गर्नतिर लाग्नु भएको छ, र जति हुनुपर्थ्यो त्यति चाहिँ भएको छ जस्तो लाग्दैन मलाई। हजुर, जस्तै अब आइटी बेसकै कुरा गर्दाखेरि होइन नेपालमा अलिक कम नै छ आइटी बेस स्कुलहरू, होइन, सो हजुरले चाहिँ यो दीक्षालय जुन हजुर स्कुल छ यसलाई चाहिँ आइटी बेसमै लान्छु भनेर पहिलादेखि नै सञ्चालन गर्नुभएको थियो कि पछि लग्नुपर्छ भने बिगिनिङबाटै सुरुवातबाटै हामीले के भन्यो भने हाम्रो टार्गेट भनेको अबको 5 वर्षमा चाहिँ यो स्कुललाई पेपरलेस स्कुलमा लाने, जहाँ चाहिँ बच्चाहरू एउटा पाम्पटप बोकेर, एउटा ल्यापटप बोकेर, एउटा स्मार्टफोन बोकेर, एउटा आइपोड बोकेर क्लासरुममा जाँदाखेरि सफाइ होस्, यति 12 केजी हजुरको नर्सरीको अहिले तपाईँको कुनै लोकल लेभलको स्कुल्समा नर्सरीको ब्याग हजुरले तौलिनु भयो भने त्यो ब्याग चाहिँ इट इज नट लेस देन 8 केजी, र हजुरले कुनै क्लास 10मा पढ्ने बच्चाको ब्यागको वेट लिनुभयो भने त्यो ब्याग चाहिँ नट लेस देन 12 केजी, 12 केजी त मिनिमम हुन्छ। अब हेर्नुहोस् त हामीले हाम्रा बच्चाहरूलाई गधाको जस्तो भारी बोकाएर अहिले पनि यो 21औं शताब्दीमा पनि त्यसरी पढाइरहेका छौँ। हामी हाम्रो टार्गेट के हो भने स्कुललाई विदिन अ 5 इयर्स टोटल्ली पेपरलेस स्कुलमा जाने हाम्रो टार्गेट हो, र हामी त्यसमा धेरै अघि पनि बढिसकेका छौँ, र हामी एउटा इको फ्रेन्डली स्कुल, इको स्कुल, ग्रिन स्कुलमा कन्भर्ट गर्ने, हाम्रो यो कोभिड अगाडि नै हामी यसमा काम हामीले अगाडि बढाइसकेका छौँ। भनेपछि वी आर गोइङ टु बी द फर्स्ट स्कुल इन नेपाल
टु बी द फर्स्ट पेपरलेस स्कुल र यसरी हामी यो टार्गेटका साथ अगाडि बढाएछौँ र हाम्रो काम पनि धेरै रेसियोमा अहिले राम्रो कुरा के भयो भने प्यारेन्ट्स दे आर मच मोर पोजिटिभ अबाउट इट. यो कोरोनाले गर्दा के गरेको छ भन्दाखेरि प्यारेन्ट्सहरू एकदमै पोजिटिभ हुनुभएको छ. हाम्रो जुन स्कुलसँग जोडिएको कम्युनिटी हुन्छ नि, बच्चा एउटा कम्युनिटी भयो, गार्जेनहरूको कम्युनिटी भयो, टिचर्सहरू अर्को कम्युनिटी भयो, र त्योसँग एसोसिएट हुने जति पनि वाइडर कम्युनिटी छ ओभरअल नेपालको कुना काप्चामा पनि अहिले त हेर्नुहोस् अनलाइनको कुरा पुगेको छ, जुम के हो भन्ने कुरा पुगेको छ, भर्चुअल वर्ल्ड कस्ट के हो भन्ने कुरा पुगेको छ. दिस इज भेरी ब्युटिफुल थिङ, एकदमै राम्रो कुरा कोरोनाको कारणले आएको छ भने अब हामीलाई यो कुरामा गाह्रो छैन जस्तो लाग्छ. हजुर, जस्तै अब एडमिसनको कुरा गर्दाखेरि होइन, जस्तै अब एडमिसनको त टाइमिङ भइसकेर पनि तपाईँको अब वान इयर नै ग्याप भएको जस्तो भइसक्यो एडमिसनको केसमा. सो अब चाहिँ अब फेरि रिसेन्टली एडमिसन आउन लागेको छ होइन, त्यसको लागि चाहिँ कस्तो प्रिपेरेसन गर्दै हुनुहुन्छ दीक्षालयबाट? हामीले हजुरलाई अघि मैले एउटा भनेको थिएँ नि, जस्तै स्कुल कलेजेसहरूमा एउटा प्रोजेक्टर राखेर इन्टरनेट एक्सेस गरेर र सिसी क्यामेरा जडान गरेर चाहिँ आइटी स्कुल आइटी कलेज भनिएको धेरै छ. हामीले चाहिँ हामीसँग त हिजो पनि हिजो नै यो कुराहरू सबै थियो र हाम्रो क्लासरुमहरूलाई अझै मोर एडभान्स गरिरहेछौँ. टिचरलाई एउटा रिसोर्सफुल क्लासरुम, रिसोर्सफुल टिचर, रिसोर्सफुल स्टुडेन्ट्स, रिसोर्सफुल प्यारेन्ट्स, यति चारवटा कुरा. र हामीले हाम्रो क्लासरुम्सहरूलाई त्यसै गरी अपग्रेड गरिरहेका छौँ. हाम्रो टिचरलाई टिचर्स डेभलपमेन्टमा अहिले पनि हामीले शनिबार नभनिकन विगत दुई महिनादेखि हाम्रा टिचरहरू लगभग प्रत्येक शनिबार बिदाका दिन पनि टिचर्स ट्रेनिङमा हुनुहुन्छ. हामीले ट्रेनिङ गराएका छौँ उहाँहरूलाई, किनभने एउटा स्कुलको सफ्टवेयर चलाउने भन्छ नि, हाम्रो बाहिरदेखि नै इन्फ्रास्ट्रक्चर हार्डवेयर त वी ह्याभ अ भेरी स्ट्रङ इन्फ्रास्ट्रक्चर. अब हाम्रो भित्र सफ्टवेयर पनि हामीले के गरिरहेछौँ भन्दा वी आर मेकिङ देम मोर स्ट्रङ्गर, किनभने सफ्टवेयर्स आर द टिचर्स. तपाईँले टेक्नोलोजीको कुरा गर्नुहुन्छ, क्यानभाको कुरा गर्नुहुन्छ, फ्लिपकार्टको कुरा गर्नुहुन्छ, अथवा काउथको कुरा गर्नुहुन्छ, क्विजलेटको कुरा गर्नुहुन्छ, जति पनि तपाईँ टेक्नोलोजीको कुरा गर्नुहुन्छ, त्यो टेक्नोलोजीलाई क्लासरुममा लाने कसले हो त? आफ्टर अल टिचर्स आर द मिडियम. भनेपछि उहाँहरूलाई डेभलप गराउन हामी अहिले के गरिरहेछौँ, इन्टेन्सिभ टिचर्स ट्रेनिङ गराइरहेछौँ. अब सेसनको सुरुवात हुनुभन्दा लगभग एक दुई महिना अगावै हामी के गर्छौँ, हाम्रा प्यारेन्ट्सहरूलाई फेरि पनि टेक्नोलोजी बोर्ड क्याम्प गर्छौँ. उहाँहरूलाई हामीले कस्तो कस्तो टेक्नोलोजिजहरू स्कुलमा ल्याउँदैछौँ र कसरी अझै स्कुललाई एडभान्स बनाउँदैछौँ भन्ने कुराहरूमा उहाँलाई हामी ट्रेनिङ नै दिन्छौँ र स्टुडेन्टलाई पनि हामीले त्यो हिसाबले मोडलिङ गर्दै गर्दै लान्छौँ र अझै इम्प्रुभाइज गर्नलाई हाम्रो सेसन अब आउँदो सेसनमा चाहिँ हाम्रो त्यो खालको हजुर सर. हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, सो अन्तिममा चाहिँ हाम्रो भ्युवर्सहरू जो हामीलाई टेलिभिजन सेट मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म दीक्षालय स्कुलको तर्फबाट मैले भन्नुपर्दा हजुरहरूले कपन पेरिफेरीमा दीक्षालयको स्थापना किन भयो भन्दा एउटा राम्रो विद्यालयको खोजी, एउटा प्रोग्रेसिभ स्कुल भन्छ नि, त्यो खालको खोजी गर्न चाहिँ बच्चालाई 2 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर, इभन 20-30 किलोमिटर्स ट्राभल गराउनु पर्ने बाध्यता थियो. त्यो खालको स्कुलको कमी थियो र हामीले त्यही कमीलाई महसुस गरेर दीक्षालय स्कुलको स्थापना गरेको छौँ. र यहाँहरू यदि एउटा राम्रो स्कुलको खोजीमा हुनुहुन्छ, प्रोग्रेसिभ स्कुलको खोजीमा हुनुहुन्छ, जसले बच्चाको होलिस्टिक डेभलपमेन्ट गराउँछ, बच्चालाई पठन पाठन को अलावा पनि अतिरिक्त क्रियाकलापहरूमा बच्चालाई म्याक्सिमम् इन्भल्भ गराएर त्यो खालका अन्तर्राष्ट्रिय इन्टरनेसनल सिसिएजहरू दिएर इसिएजहरू दिएर बच्चालाई पठन पाठनको साथसाथै बच्चाको सम्पूर्ण विकास चाहने गराउने खालको स्कुलको खोजीमा हुनुहुन्छ भने दीक्षालयहरूको लागि छ, एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् र हामीलाई सेवा गर्न मौका दिनुहोस् भन्न चाहन्छु. हजुर, आजको यो कार्यक्रम कस्तो लाग्यो यहाँलाई? एकदमै राम्रो लाग्यो. यहाँलाई पनि हामीलाई यसरी आएर स्कुलको तर्फबाट विशेष गरी मलाई यहाँ कुरा राख्ने मौका दिनुभयो र यो खालको कार्यक्रम सञ्चालन गर्नुभयो जसले गर्दा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले नेपालको स्कुलको एजुकेसन शिक्षा क्षेत्रमा के भइरहेको छ र हाम्रो कुराहरू उहाँहरू कहाँ पुर्याउने मौका दिनुभयो. एकदमै राम्रो छ, धेरै राम्रो छ. थ्याङ्क यू सो मच सर, आइदिनुभएको लागि धेरै धेरै धन्यवाद. हस् नमस्कार, हस् थ्याङ्क यू. वेल दर्शकबिन, आजको यो कार्यक्रम पनि सकिसकेको छ र यस कार्यक्रममा हामीले इन्भाइट गरेको थियौँ दीक्षालय स्कुलका भाइस प्रिन्सिपल हुनुहुन्थ्यो दुर्गा सर, र दुर्गा सरले भन्नुभएको जस्तै आइटी वेस्ट स्कुलमा चाहिँ यतिको अझै पनि चेन्जेसहरू आउनु बाँकी छ. उहाँहरूले चाहिँ आफ्नो स्कुलमा यसरी ट्रेनिङहरू दिनुहुन्छ र यसरी चाहिँ एजुकेसनलाई चाहिँ दिनुहुन्छ भन्ने उहाँहरूले कुरा गर्नुभयो. र यति भन्दै आजको अर्को साता फेरि उपस्थित हुने बाचाका साथ म अरुणा लगायत मेरो होल इन्टायर टिमलाई बिदा दिनुहोस्.